मलाई कसैले चिरेर हेर्नुहोस्, 2 फ्याक पार्नुहोस्, त्यो भित्र भेटिने इमान्दारिता मात्रै हो। ममा केही स्वार्थ छैन, म मर्न पनि तयार छु राम्रो कामका लागि, असल कामका लागि। धुर्मुस सुन्तलीमाथि करोडौंको ठगी मुद्दा लागेपछि धुर्मुस सुन्तलीले मिडियामा आएर मुख खोले। धुर्मुस सुन्तलीले भने केही दिनमै खर्च सार्वजनिक गर्छौं। यति बेला यो समाचारले सामाजिक सञ्जाल तताइरहेको छ। भरतपुर महानगरपालिकाको चितवनमा गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने क्रममा धुर्मुस सुन्तली फाउन्डेसनबाट रकम उठाएर हिनाबिना गरेको आरोप लागेको छ र यति बेला रङ्गशाला निर्माणको काम ठप्प पनि भएको छ। चितवनको भरतपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणमा अनियमितता भएको भन्दै उजुरी परेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 1-2 दिनमै खर्च विवरण सार्वजनिक गर्ने बताएका छन्। रङ्गशाला निर्माण गर्न नसक्ने भन्दै हात झिकेपछि फाउन्डेसनका सीताराम कट्टेल र कुञ्जना घिमिरे सुन्तली विरुद्ध आर्थिक अनियमितताको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आफू विरुद्ध उजुरी परेपछि सोमबार फाउन्डेसनको तर्फबाट प्रष्टीकरण जारी गर्दै उनीहरूले रङ्गशाला निर्माणको सुरुवातीदेखि पुस 2078 सम्मको लेखा परीक्षण भइरहेको र केही दिनमै परियोजनाको वास्तविक आम्दानी खर्च सार्वजनिक गर्ने बताएका छन्। आर्थिक प्रगति सम्बन्धमा फाउन्डेसनको तर्फबाट सुरुवाती दिनदेखि 2078 पुस मसान्तको सम्पूर्ण खर्चको लेखा परीक्षण धमाधम भइरहेको र सोको प्रतिवेदन आज भोलिमै फाउन्डेसनमा उपलब्ध हुने जानकारी गराउन चाहन्छौँ। उक्त प्रतिवेदन सम्बन्धित पक्षलाई बुझाएर फाइनल भएपछि परियोजनाको वास्तविक आम्दानी र खर्च सार्वजनिक गरिनेछ। जारी प्रष्टीकरणमा उल्लेख छ। यस्तो छ प्रष्टीकरण। राष्ट्रिय गौरवको परियोजनाको रूपमा क्रिकेट र समग्र खेल क्षेत्रको विकासका लागि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा 3 वर्ष अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको थालनी भएको सर्वविदितै छ। 2075 साल माघ 16 गते राष्ट्रिय सभागृह काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री एवं विभिन्न दलका शीर्ष नेताका साथै विभिन्न विधाका राष्ट्रिय व्यक्तित्वहरूको समुपस्थितिका बीच सम्झौता पत्रमा हस्ताक्षर भएर काम सुरु भएको थियो। कोरोना महामारी तथा अनेकौं आरोह अवरोहका बावजुद पनि रङ्गशाला निर्माणको काम निरन्तर अघि बढिरहँदा स्रोत व्यवस्थापनको पाटो भने चुनौतीपूर्ण बन्दै गयो। अपेक्षित जनसहयोग जुट्न सकेन। विगत 5 महिनादेखि निर्माण सामग्री उपलब्ध गराउन नसकेको अवस्था र विभिन्न कम्पनीहरूलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम बढ्दै गएपछि अनन्त संरचना अन्तर्गतको निर्माण कार्य स्थगित गर्न बाध्य हुनु पर्यो। यसको उचित निकासका लागि फाउन्डेसनले युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय र भरतपुर महानगरपालिकासँग पटक पटक छलफल गरी भरतपुर महानगरपालिकामा गत पुस 2 गते स्वामित्व ग्रहणको लागि अनुरोध पत्र बुझाएको हो। सोभन्दा पहिले 2078 साल मक्सिर 21 गते भरतपुर महानगरपालिकाले फाउन्डेसनलाई पत्राचार गरे अनुरूप फाउन्डेसनको तर्फबाट 2078 साल मक्सिर 23 गतेसम्मको अनुमानित आम्दानी खर्चको विवरण, भुक्तानी दिनुपर्ने रकम र सोको विवरण तथा 2078 साल असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन र भौतिक प्रगति प्रतिवेदन बुझाइएको थियो। गत पुस 2 गतेको निर्णय पश्चात भरतपुर महानगरपालिकाको तर्फबाट दुवै प्रतिवेदनको मूल्याङ्कन सुरु गरी भौतिक प्रगतिको प्रारम्भिक प्रतिवेदन आएको छ भने त्यसलाई पूर्ण बनाउन थप मूल्याङ्कन भइरहेको छ। आर्थिक प्रगति सम्बन्धमा फाउन्डेसनको तर्फबाट सुरुवाती दिनदेखि 2078 पुस मसान्तसम्मको सम्पूर्ण खर्चको लेखा परीक्षण धमाधम भइरहेको र सोको प्रतिवेदन आज भोलिमै फाउन्डेसनमा उपलब्ध हुने जानकारी गराउन चाहन्छौँ। उक्त प्रतिवेदन सम्बन्धित पक्षलाई बुझाएर फाइनल भएपछि परियोजनाको वास्तविक आम्दानी खर्च सार्वजनिक
गरिनेछ। स्वदेश तथा विदेशमा रही परियोजनालाई सहयोग गर्नुहुने सहयोगी मनहरूका कारणले नै रङ्गशाला निर्माण यो अवस्थामा आइपुगेको छ। सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ। परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जाइस नरहेकोमा सबैलाई आश्वस्त तुल्याउन चाहन्छौँ। हाल सरकारी मूल्याङ्कनको कार्य चलिरहेको र परियोजना विधिवत रूपमा हस्तान्तरण भइ नसकेको हुनाले उक्त हस्तान्तरण प्रक्रिया सम्पन्न भए पश्चात हामी सबै विवरण सार्वजनिक गर्नेछौँ। अहिलेलाई हामी मूल्याङ्कनको सहयोगी बनेर अघि बढेका छौँ। पछिल्लो समय परियोजना सम्बन्धी वास्तविकता नबुझी भ्रमपूर्ण रूपमा प्रकाशन प्रसारण गरिएका समाचार, टीका टिप्पणी तथा अन्य गतिविधिलाई लिएर हामी अत्यन्त चिन्तित र दुखी छौँ। हाम्रो तर्फबाट आर्थिक लगायतका सबै विवरण सार्वजनिक नहुन्जेलसम्म कपोकल्पित आरोपहरू बन्द गरी परियोजनालाई माया गरिदिनुहुन हार्दिक अपिल र अनुरोध गर्दछौँ। जय नेपाल। आर्थिक सङ्कलन गरेर रङ्गशाला निर्माण गर्ने फाउन्डेसनको योजना थियो। यस बीचमा सृजित कोरोना महामारीका कारण पर्याप्त आर्थिक सङ्कलन हुन सकेन। रङ्गशाला बनाउन महानगरले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरसँग 20 बिघा 6 कट्ठा जग्गा लिएको हो। सहमति पत्रमा हस्ताक्षर भएको 2 वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न हुने बताइएको थियो। फाउन्डेसनका अनुसार रङ्गशालामा 3000 दर्शकले बसेर खेल हेर्न मिल्ने प्याराफिट बनिसकेको छ। मैदान पनि तयार भइसकेको छ। रङ्गशालाको लागि 40,000 जनाभन्दा बढीले आर्थिक सहयोग गरेको फाउन्डेसनले बताएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।